इस कार्यक्रमका प्रायोजक बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। बारुदी सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट। म्याजिक नेक्स्ट जेन फुटवेयर, श्वास पर्छ, सम्बन्ध जोड्छ, रिजालको पाइप एन्ड फिटिङ्स। हेलो, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई। जल सीपीवीसी पाइप्स एन्ड फिटिङ्स। नो टक टकको दुःख जल छ, जीवन भरि चल्छ। कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म मिक्साङ वाइवा तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेश 1 का विविध गतिविधिलाई उजागर गर्ने गर्दछौं। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौं। नेपालको संविधान 2072 को धारा 217 मा मुलुकभरका 753 वटै पालिकाहरूमा न्यायिक समिति गठनको व्यवस्था गरिएको छ। संविधानमा गाउँपालिकामा उपाध्यक्ष र नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 मा सामान्य खालका स्थानीय झैझगडा, साँझ सिमाना, घरेलु हिंसा जस्ता विवादहरूलाई खास गरी मेलमिलाप मार्फत निरूपण गर्ने जिम्मा न्यायिक समितिलाई दिएको छ। न्यायिक समितिले करिब 2 दर्जन मामिलामा निर्णय दिन वा मेलमिलाप गराउने अधिकार दिएको छ। यसका लागि स्थानीय पालिकाले न्यायिक समितिको कार्यविधि सम्बन्धी ऐन पारित गर्नुपर्ने प्रावधान छ। प्रदेश 1 कै एक मात्र महानगरपालिका विराटनगर महानगरपालिकाको न्यायिक समितिले विगत 5 वर्षमा करिब 550 वटा विवादहरू मेलमिलापबाट समाधान गरेको जनाएको छ। आजको कार्यक्रममा विराटनगर महानगरपालिकाको न्यायिक समितिले गरेको कार्यबारेको रिपोर्ट प्रस्तुत गर्दैछौं। यहाँ जग्गा विवाद सम्बन्धी नाप जाँच गरिँदैछ। सार्वजनिक बाटो बनाउँदा आफ्नो जग्गा जबरजस्ती बाटोमा मिसाइएको भन्दै विराटनगर महानगरपालिका वडा नम्बर 12 का सुदाम्बर यादवले महानगरपालिकाको न्यायिक समितिमा उजुरी दिनुभएको थियो। उजुरी अनुसार जग्गा नाप जाँचका लागि फिल्डमा नै विराटनगर महानगरपालिकाको कानून तथा न्याय शाखाबाट अमिन खटाइएको हो। स्थानीय जनप्रतिनिधिहरूबाटै विवाद समाधान गर्ने संयन्त्र न्यायिक समिति बनाइएपछि स्थानीयलाई छिटो छरितो न्याय पाउन सजिलो भएको छ। सुदाम्बर यादव मात्र होइन, अन्य स्थानीय पनि छिटो छरितो अत्यन्त न्यून खर्चमा र दुवै पक्षबीच मिलापत्र गराउने कार्य हुँदै आएकाले विराटनगर महानगरपालिकाको न्यायिक समितिको कार्यबाट निकै सन्तुष्ट भएका छन्। यो एकदमै आवश्यक छ। आम जनताले चाँडै न्याय पाउने, यहाँ मात्रै होइन विभिन्न पालिकामा पनि हेर्छु म, आम जनताले चाँडै आज निवेदन दियो, कतिपय ठाउँमा आजै पनि छलफल गरेर निराकरण हुन्छ। यो सरकारको एउटा राम्रो पहल हो। नगरपालिकामा जुन न्यायिक समिति अहिले छ त्यसले गर्दा एकदम सहज भएको छ। मैले फिल गरेको कुरा एकदम सहज भएको छ। यदि त्यो नभइदिएको भए जिल्लामा जानु पर्थ्यो, वकिल राख्नु पर्थ्यो हैन, के पैसाहरू खर्च हुन्थ्यो। त्यसमाथि अब तपाईहरुलाई थाहा छँदैछ अलिकति वकिलको त्यसपछि सरकारी काम धेरै धाउनु पर्छ, धेरै पेशी हुन्छ। त्यसले गर्दाखेरि अब यो जुन न्यायिक समिति भएको छ त्यसले एकदम सहज मैले चाहिँ फिल गरे, किनभने मैले त्यही न्यायिक समितिमा मुद्दा हालेर लगभग लडेर अहिले त्यो मुद्दा मैले जिते, सहज रूपमा जितेको छु।
गाह्रो हुन्थ्यो, गाह्रै भइराखेकै थियो। अब धेरै वर्ष नै भइसक्यो, 4-5 वर्षै भइसक्यो होइन। आफन्त हो, अब आफन्तसँग किन यस्तो नराम्रो गर्ने भन्दा भन्दै अब यति भयो। उसले सम्पर्कै गर्न छोडेपछि अनि अब के गर्ने त, यो कागज गरेको छ, यो कागजले के गर्ने भन्दा ओडामा गएर बुझेँ मैले। त्यहाँ जानु भन्नुभयो ओडाबाट, अनि ओडाबाट त्यहाँ जानु भनेपछि त्यहाँ गएर दिदीले नै यस्तो यस्तो हुन्छ भनेर बुझाउनु भयो। खर्च खासै लागेन, 2-4 सय यसो अब लाग्यो। नेपालको संविधानको धारा 217 बमोजिम गाउँपालिकामा उपाध्यक्ष तथा नगरपालिका, उपमहानगरपालिका वा महानगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 मा सामान्य खालका स्थानीय झैझगडा, साँध सिमाना, घरेलु हिंसा जस्ता विवादहरूलाई खास गरी मेलमिलाप मार्फत निरूपण गर्ने जिम्मा न्यायिक समितिलाई दिएको छ। न्यायिक समितिले करिब 2 दर्जन मामिलामा निर्णय दिन वा मेलमिलाप गराउने अधिकार दिएको छ। यसका लागि स्थानीय पालिकाले न्यायिक समितिको कार्यविधि सम्बन्धी ऐन पारित गर्नुपर्ने प्रावधान छ। विराटनगर महानगरपालिकाको न्यायिक समितिलाई पहिलो वर्ष कार्यविधि बनाउन र मुद्दा छिनोफानो गर्ने तौर तरिका बुझ्न समय लागेको र करिब 4.5 वर्ष मात्र काम गर्न पाएको अनुभव छ। संयोजकमा 3 जना समिति छ, त्यसले काम गरिरहेछ र हामीलाई पहिलो वर्ष त बुझ्दा बुझ्दै पनि कार्यविधि बनाउँदै पनि टाइम पनि लाग्यो। जम्मी काम गर्न हामी 4 देखि 4.5 वर्ष पाएका छौँ। त्यसमा चाहिँ धेरैहरू मेलमिलाप, धेरै जसो हामीलाई के छ भने यो मुद्दामा मेलमिलापद्वारा निरूपण गर्नुपर्ने, यो मुद्दा आयो भने तिमीहरूले निर्णय निर्णय गर्ने होइन, अदालत पठाउनु पर्छ, यो मुद्दा चाहिँ तिमीहरूले गर्ने हो, न्याय समितिले गर्ने भने एक खालको त्यो नै छँदैछ। त्यही अनुसार त्यो कानुनभित्रै रहेर हामीले मुद्दाहरू हेर्ने गरेका छौँ। संविधान अनुसार गठन भएको विराटनगर महानगरपालिकाको पहिलो न्यायिक समितिमा सुरुको वर्षमा 75 वटा, आर्थिक वर्ष 76-77 मा 127 वटा, आर्थिक वर्ष 77-78 मा 175 वटा र आर्थिक वर्ष 2078-79 मा 172 वटा गरी विगत 5 वर्षमा करिब 550 वटा उजुरी परेको थियो। ती उजुरी मध्ये 420 वटाको कानून बमोजिम निर्णय र मिलापत्र गराइएको विराटनगर महानगरपालिकाको कानून तथा न्याय शाखाले जनाएको छ। विराटनगर महानगरपालिकाको न्यायिक समितिले समितिमा पर्ने उजुरीको संख्या भन्दा पनि कार्यान्वयन पक्षलाई प्राथमिकता दिने गरेको छ। ढिलो न्याय भनेको अन्याय हो भन्ने सिद्धान्तलाई आत्मसात गर्दै छिटो भन्दा छिटो मुद्दाको किनारा लगाउने र त्यसलाई कार्यान्वयन गराउन न्यायिक समितिले सबै संयन्त्र परिचालन गर्ने गरेको कानून तथा न्याय शाखाकी प्रमुख शारदा थपलिया बताउनुहुन्छ। हामीले निर्णय गरेका मुद्दा लगभग कार्यान्वयन सबै भएका छन्। जुन मुद्दा हामीले चाहिँ उहाँ पठाउँछौँ नि अदालतमा, अनि उहाँबाट फैसला भएर आयो भने नि उठान बिन्दु हाम्रो भएको हुनाले हामीले नै कार्यान्वयन गर्ने पाउँछौँ मौका, त्यो पनि हामी कार्यान्वयन गर्छौँ। र यो मुद्दा कति छिनिए के गरिए भन्ने विषय भन्दा पनि मेजर चाहिँ हाम्रो चाहिँ कार्यान्वयन कति भए, हाम्रो चाहिँ 99% छ क्या कार्यान्वयन भनेको। योबाट चाहिँ सबभन्दा मुक्त हामी छौँ। यसमा सबभन्दा ठुलो सहयोग भनेको एउटा यो कानुन शाखाको चाहिँ डिभोटेसन भनौँ न, एउटा लगाव। अर्को हामीलाई चाहिँ सहयोग गर्ने नगर प्रहरी, हाम्रो नगर प्रहरी, उहाँहरूलाई चाहिँ जिम्मा दिएपछि लु है यो यसो हो, हाम्रो फैसला यो हो भनेपछि उहाँहरूले त्यसलाई क्लियर गरेर आउनुहुन्छ क्या। विराटनगर महानगरपालिकामा न्यायिक समिति गठन भएपछि न्यायिक इजलास समेत बनाइएको छ। एउटा छुट्टै कानून तथा न्याय शाखा पनि छ। न्याय निरूपणमा सहयोग पुर्याउन 6 जना कर्मचारीहरू खटाइएका छन्। यहाँ साँध सिमाना, जग्गा विवाद, घरायसी झैझगडा, सम्बन्ध विच्छेद, सम्बन्ध कायम, आमा बुबालाई नहेरेको जस्ता विवादहरू बढी आउने गरेको कानून तथा न्याय शाखाले जनाएको छ। न्यायिक समितिबाट हुने न्यायिक फैसला, मिलापत्र र विवाद समाधानलाई बढी वैज्ञानिक र विश्वासिलो बनाउन विराटनगर महानगरपालिकाको कानून तथा न्याय शाखामा छुट्टै तहसील शाखा,
अभिलेख शाखा जस्ता शाखाहरू बनाएर अदालती क्रियाकलाप जस्तै स्वरूप दिनुपर्ने न्यायिक समितिका कानूनी सल्लाहकार परमेश्वर नेपालको सुझाव छ। यहाँबाट जति पनि निर्णय भएका मुद्दाहरूको सन्दर्भमा भन्नुपर्दाखेरि अभिलेख शाखा छैन। कानुन शाखाले नै सम्पूर्ण कुरो जिम्मेवारी लिएर फाइलहरू सबै राख्ने गरेको छ। अभिलेख शाखा छुट्टै हुनुपर्छ अदालतको जस्तै, तहसिल फाँट छुट्टै हुनुपर्छ अदालतको जस्तै। यदि अदालतै बनाउने हो भने न्यायिक समितिलाई, बुझ्नु भएन? अनि कार्यान्वयन गर्ने पनि कानुन शाखाले होइन, तहसिल शाखाले हो। अहिले हामीमा कार्यान्वयन पनि आफै गर, अमिन पनि आफै पठा, स्थलगतमा पनि आफै जा, अनि के अरे यो अभिलेख पनि आफै राख। कति जटिल एउटै कानुन शाखालाई बृहत चाहिँ धेरै काम सुम्पिएको छ। न्यायिक समितिको अधिकार र कर्तव्यका साथै कार्यप्रणालीबारे तालिम र अन्तर्क्रियामा न्यायिक समितिका सदस्यहरूले प्रशिक्षण लिएपछि विराटनगर महानगरपालिकाको न्यायिक समितिका साथै कानून तथा न्याय शाखा परिपक्व बन्दै गएको छ। न्यायिक समितिको अधिकार कार्यान्वयन गर्न गराउन विराटनगर महानगरपालिकाको 19वटै वडामा मेलमिलाप केन्द्रहरू सञ्चालन गरिएका छन्। खासमा मुद्दा यी दर्ता हुने हो। मुद्दा यो वास्तवमा हाम्रो जुन ऐन छ नि, यसले व्यवस्था गरे अनुसार यहाँ चाहिँ मुद्दा दर्ता हुने भनेको यी नै हो, केन्द्रमै भनौँ न, यहाँ न्यायिक समितिमै हो। यहाँ मुद्दा दर्ता भएपछि अब हामी ओडागत रूपमा सजिलो बनाउन, कार्यभार कम गर्न, ओडागत रूपमा चाहिँ न्यायिक समितिहरूलाई अलिकति अब मिलापत्र गरेर अगाडि बढ्नुपर्ने खाले मुद्दालाई अनि पठाउने हो हामीले ओडामा। अनि अब त्यहाँ चाहिँ जम्मा 3 पल्टसम्म बढीमा छलफल गर्न पाइने भन्ने छ होइन। एउटा छलफलमा सम्भव भएन भने अर्कोमा भएन भने अर्को गरेर 3 पल्ट, त्योभन्दा बढी समय चाहिँ त्यहाँ लिङ्गरिङ गरिरहन पाइँदैन। अनि त्यसरी चाहिँ अब भएन, छलफल टुङ्गिएन भने अनि फेरि पनि फर्केर हामीसँगै आउने हो। र यसले चाहिँ अलिकति कार्यभार कम गर्छ र अब अलिकति कम्युनिटीको मान्छेहरूको चासो पनि बढ्छ, पहुँच पनि सजिलो हुन्छ भन्ने हो नि त यसको खास कन्सेप्ट भनेकै, अवधारणा भनेकै त्यही हो। त्यो भएर अब पूर्ण बनाउन हामीलाई पनि जरुरी छ र त्यसरी अब वडा लेभलमै उसलाई चाहिँ छलफलमा राख्न बोलाउन पाइयो भने जनतालाई पनि अरू सहज हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 र 2 ले न्यायिक समितिलाई निश्चित प्रकृतिको देवानी तथा व्यक्तिवादी प्रकृतिको फौजदारी विवादमा विवादको निरूपण र मेलमिलापको माध्यमबाट विवाद समाधान गर्ने अधिकार मात्र दिएको छ। विराटनगर महानगरपालिकाको न्यायिक समितिले गरिब र निमुखाहरूका लागि रीतपूर्वक र कानूनी भाषामा निशुल्क उजुरी लेख्न छुट्टै कर्मचारीको समेत व्यवस्था गरेको छ। अन्यले भने उजुरी दिए बापत न्यून दस्तुर तिर्नुपर्छ। पीडितलाई सजिलै र घर छेउबाटै न्याय निरूपणका लागि न्यायिक समितिको अवधारणा आएकोले विराटनगर महानगरपालिकाको न्यायिक समितिले धेरै विवादहरू मेलमिलापबाटै टुङ्ग्याउने गरेको छ। यसबाट दुवै पक्षले सन्तुष्टि व्यक्त गरेको न्यायिक समितिकी संयोजक इन्दिरा कार्कीको बुझाइ छ। राज्यले पनि किन यो जरुरी देख्यो, संविधान त किन राख्नु पर्यो भन्दाखेरि चाहिँ हरेक व्यक्तिको, पीडित व्यक्तिहरू अदालतमा जानु पर्थ्यो। न्याय पाउनको लागि त कहीँ त जानु पर्यो नि, अदालतमा जानु पर्यो। अदालतमा गइरहँदा चाहिँ सिधा आफ्नो कुरा श्रीमान समक्ष, न्यायाधीश समक्ष राख्न नपाउने, सिधा सम्पर्क नहुने, वकिलहरू मार्फत जानुपर्ने, समय धेरै लाग्ने, पैसा खर्च हुने होइन, न्याय पाउनलाई धेरै कुर्नुपर्ने, त्यो भएको हुनाले अब जनप्रतिनिधि जसले चाहिँ जनताहरूले आफ्नो प्रतिनिधिलाई विश्वास गरेर पठाएको हुन्छ, चिनेको पनि हुन्छ, घर देखा हुन्छ, आफ्नो पीडा भन्नलाई उनले कार्यालय पर्खिनु पर्दैन, कार्यालयमा बसिरहनु पनि परेन, घरमा पनि भेट हुन्छ, कार्यालयमा भेट हुन्छ, तरकारी किन्दै पनि भेट हुन्छ र आफ्नो पीडाहरू भनिरहेका हुन्छन्। यस्तो छ भने तपाईँ यहाँ आउनुहोस्, यसरी निवेदन दिनुहोस् र यसरी चाहिँ न्याय समितिमा आएपछि हामी तपाईँको काम गर्नेछौँ भनेर हामीले भन्ने गरेका छौँ।
साना साना विवादहरू स्थानीय स्तरमा नै समाधान गर्ने, न्याय निरूपण कार्य छिटो छरितो रूपमा टुङ्ग्याउने र झन्झटिलो अदालती प्रक्रियाबाट स्थानीयलाई मुक्त गर्ने उद्देश्यले संविधानमा न्यायिक समितिको परिकल्पना गरिएको अधिवक्ता रूपेश कोइराला बताउनुहुन्छ। ढिला न्याय दिनु र न्याय नदिनु बराबर हो। हाम्रा सिद्धान्त छ कानुनमा, एउटा जस्टिस डिलेड जस्टिस डिनाइड भन्छ। ढिलो न्याय दिनु न्याय नदिनु समान हो भन्छ। अब जनतालाई न्याय ढिलो हुन जाने भयो, अनावश्यक मुद्दाको छाप अदालतमा नबढोस् है। मुद्दाको आवश्यकता, निरूपणको आवश्यकताका आधारमा यसलाई पालिकाहरूमा समेत विभक्त गरेर केही पिटी साना किसिमका विवादहरू पालिकाहरूबाट समाधान होस् भन्ने दृष्टिकोण राखेर सैद्धान्तिक तौरबाट संविधानको धारा 217 मा न्यायिक समितिको परिकल्पना गरियो। यसका क्षेत्राधिकारका विषयमा लेखियो र तपाईको चाहिँ के अरे स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 मा न्यायिक समिति, दफा 46 मा न्यायिक समितिको परिकल्पना गरियो र दफा 47 मा न्यायिक समितिको अधिकार क्षेत्र भनेर लेखियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 मा न्यायिक समितिलाई केही विवादहरूमा निर्णय गर्ने अधिकार दिएको छ भने उपदफा 2 मा मेलमिलापबाट मात्र विवाद समाधान गर्न सक्ने अधिकार दिएको छ। यसबाट स्थानीयलाई छिटो छरितो न्याय पाउन सजिलो मात्र भएको छैन, समय र पैसाको समेत बचत भएको छ। जनताले न्यायालय धाउनु पर्थ्यो, सर्वसुलभ ढङ्गबाट आफ्नै घर आँगनमा न्याय पाउँदैनथे। त्यो न्याय नपाउँदाखेरि चाहिँ उनीहरूको न्यायको प्रक्रियामा जाँदाखेरि उनीहरूलाई लामो समय लाग्थ्यो र त्यसमा खर्च पनि त्यतिकै बढी हुन्थ्यो। यसले चाहिँ के गरेको छ भन्दाखेरि आफ्नै घर आँगनमा जनप्रतिनिधिहरूद्वारा ती दुवैतर्फको कुरा सुनेर दुवैतर्फलाई जितको उन्मुख बनाउनका लागि यसले ठुलो महत्त्वपूर्ण काम गरेको मलाई महसुस भएको छ। केही मुद्दाहरू अब पुलिसकामा जान्थे, अब पैसा हुनेहरू अब चाहिँ नि अब केही मुद्दाहरू चाहिँ अब अदालत जान्थे। अब यसले चाहिँ अब कम पैसामा छिटो छरितो अनि धेरै मुद्दा चाहिँ कस्ता हुँदो रहेछन् भने अब मिलाउँदा मिलाउने खालका हुन्छन्, त्यसले एउटा चाहिँ मिलाइदिने संस्था खोज्दो रहेछ। त्यो संस्थाको काम चाहिँ अब यो चाहिँ नि न्यायिक समितिले गरेको छ भन्ने मलाई लाग्छ। किनभने सबै चाहिँ अदालत पुग्ने अवस्थाका नै हुँदैनन्, फेरि झन्झटिलो हुन्छ, लम्बे हुन्छ, उभिले राख्नुपर्ने हुन्छ, खर्चको दृष्टिकोणले महँगो हुन्छ। अनि प्रहरीका पनि कस्तो हुन्छ नि अब सबै चाहिँ प्रहरी कहाँ गएर मेलमिलाप हुने खालको हुँदैन, त्यहाँ अलिक डर धम्की पनि लगाइन्छ। अब डर पनि मान्छन्। अब हामी कहाँ चाहिँ सहजता हुँदो रहेछ। एक किसिमको हामी जनप्रतिनिधिको बिचमा चाहिँ खुलेर उहाँहरूले नि बोल्ने, अब हामीलाई पनि सहजता, अब हामी अलिक बढी व्यवहारिक दृष्टिकोणले हिँडेका भएको हुनाले हामीलाई पनि उहाँहरूको चाहिँ कुरा यस्तो चाहिँ रहेछ भनेर बुझिदिने, अथवा हामी उहाँहरूकै घरमा गएर के सम्बन्धमा उहाँहरूको मुद्दा परेको छ त्यो विषयमा जानकारी लिएर छरछिमेकीहरूलाई सोधपुछ गरेर हामीलाई पनि बोल्न सजिलो भएको हुनाले अब त्यो काम चाहिँ हामीले चाहिँ पुरा गरेका छौँ सहज ढङ्गले, र यसले चाहिँ उहाँहरूलाई पनि सहजता बनाएको छ। अब हामीलाई पनि एउटा चाहिँ गर्ने कामहरूमध्येको महत्त्वपूर्ण काम गर्ने चाहिँ एउटा अवसर हामीले चाहिँ यो पालिकाहरूले पाएका छौँ। न्यायिक समितिलाई नेपालको संविधानले स्थानीय तहको क्षेत्राधिकारभित्रका विवादहरूको निरूपण गर्न स्थापित गरेको महत्त्वपूर्ण न्यायिक संरचनाको रूपमा लिएको छ। न्यायिक समितिलाई नेपालको न्यायपालिकाको अङ्गको रूपमा परिकल्पना नगरेको भए तापनि स्थानीय तहलाई न्याय प्रदान गर्ने सम्बन्धी न्यायिक अधिकार दिइनु स्थानीय तहको स्वायत्तता र मजबुतीका निमित्त अत्यन्त सकारात्मक पक्ष हो। विराटनगर महानगरपालिकाको न्यायिक समितिले गरेका प्रयासका कारण ससाना विवादमा छिटो छरितो न्याय प्राप्त गर्न तथा न्याय पाउनकै लागि विराटनगरवासीले समय र पैसा खर्च गर्नुपर्ने बाध्यता हटेको छ। यो राज्यले पनि यो निरन्तरता दियोस्, किनभने धेरै पीडितहरू हुनुहुन्छ जहाँ चाहिँ जो चाहिँ न्याय पाउनको लागि अदालत जान सक्नुहुन्न। त्यस्तो पीडितहरूले चाहिँ न्याय सजिलै पाएको देखेछ कि खुसी भएर पनि एकदम हाँसेर खुसी भएर खुसीको आँसु बगाउँदै पनि गएको हामीले हेरेका छौँ। त्यतिखेर बडा आनन्द पनि लाग्छ। न्याय गर्न सजिलो चाहिँ छैन, तर हामीले चाहिँ दुवै पक्ष यो निर्णयले हामी दुवै पक्षलाई चाहिँ न्याय गर्यो है भन्ने खालको न्याय दिने गरेका छौँ हामीले। विगत 5 वर्षमा विराटनगर महानगरपालिकाको पहिलो न्यायिक समितिले गरेको अभ्यासले भविष्यमा आउने जनप्रतिनिधिहरूलाई न्यायिक निरूपणमा निकै सघाउ पुग्ने देखिन्छ।
विश्वास बढ्छ, सम्बन्ध जोड्छ। रिजालको पाइप एन्ड फिटिङ्स। हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब विथ गुड लाइफ, हेल्दी बनाऊ अब विथ गुड लाइफ। हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड गुड लाइफ डाइजेस्टिभ बिस्किट। इन्ट्रोड्युसिङ गुड लाइफ डाइजेस्टिभ बिस्किट। पूर्वबाट उदाएको समृद्धिको सपना, दौडिएका हरेक कदममाथिको अटुट विश्वास, जर्मन प्रविधिको उच्चतम प्रयोग, यस्तो हाई टेक्नोलोजीले दिन्छ अति उच्च गुणस्तरको बन्धन सिमेन्ट। नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको। हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै पम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल, हेलो तार्ने भुट्ने छान्ने छान्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त कोलेस्ट्रोल फ्री प्रिमियम सनफ्लावर ओइल, हेलो स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई। In life, you'll have to run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear. भाडा फेरेर मात्रै भाग्य फेरिदैन, पाइप फेर्नुपर्छ। जल सीपीवीसी पाइप्स एन्ड फिटिङ्स। नो टकटकको दुःख जल छ, जीवन भरि चल्छ। शहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ। कुन सिमेन्ट लिँदा राम्रो होला? आरती सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि। मेरो सपना पनि अमूल्य छ दाइ। मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपीसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन। कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। इस कार्यक्रमका प्रायोजक बन्धन सिमेन्ट,
नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको ध्वनि हर्बल साबुन जित्ती दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। बारुदी सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट। Magic Next Gen Footwear. श्वास पर्छ, सम्बन्ध जोड्छ, रिजालको पाइप एन्ड फिटिङ्स। हेलो, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई। जल CPVC पाइप्स एन्ड फिटिङ्स। नो टक टकको दुःख जल छ, जीवन भरि चल्छ।